Hey yo guys, what's up? Welcome back to my YouTube channel. It's your boy Nirjal and you're watching with Nirjal. आजको प्लान चाहिँ के छ भनेर बाइकमै भन्छु. I am getting late today. अब चाहिँ तेल हालौँ अनि जाउँ है. तेल छैन स्कुटरमा, निलै भइसक्यो. अनि आज चाहिँ 21 रुपैयाँ बढेको छ. तातो प्राइसमा हाल्न आउँदैछु म तेल. भेरी स्याड न्युज. आजैबाट होइन त 199. हिजो हाले भए फाइदा हुन्थ्यो के गर्ने, अल्छी गरी हिजो त्यही भने 500 रुपैयाँको जम्मा 2.5 लिटर. अब केही तेल हालेर साध्य भयो त. अब नो अब साइकल किन्ने हो क्या. जम्मा अब 500 रुपैयाँको तेल हाल्यो भने जम्मा 2.5 लिटर आउँछ भनेपछि पाल्न त गाह्रो पो हुने भयो त है. ल है गाइज, अब चाहिँ हामीले खानासाना खायौँ होइन. अब चाहिँ निस्किन लाग्छौँ अनि हामी रेडी छौँ. यता दुईवटा बाइकमा रेडी छौँ है. अनि एउटा मामा आउँदै हुनुहुन्छ, उहाँले चाहिँ रेडी टु गो. अनि हाम्रो राइडर मिस्टर मिलन सर सर हो कि, मैले अघि सर भन्नु फोन गरेँ होइन. अहिले मैले प्र्याङ्क गरेको है. अनि यिनीहरू दुईवटालाई चिनिहाल्नुहुन्छ होला, खलासी दुईवटा चाहिँ मिस्टर राइडर है, मिलन दाई भित्रीमा. ल है गाइज, अहिले चाहिँ हामी 3टा बाइकमा निस्किसक्यौँ. 3टा बाइकमा 5जना. बाइकै हो यो पनि. यस सबैले यतै त होला नि होइन. यता बाटो हेर्न बसे मान्छे बाटो भन्दैन यार. हाम्रो डेस्टिनेसन चाहिँ यहाँबाट 11 किलोमिटर छ है. धेरै होइन, मलाई अलिक लङ राइड जानु मन थियो, तर फेरि केही छैन. योपालि 11 किलोमिटर गयो पनि त्यहाँ रमाइलो गर्ने हो. हाम्रो एउटा राइडर यही रह्यो. अनि हाम्रो अर्को राइडर भनेको चाहिँ मामाजी हुनुहुन्छ. हामी बिस्तारै जाने, हाम्रो हतार छैन. किन भन्दाखेरि बाटो हामीलाई थाहा छ अरे कि किन भन्दाखेरि बाटो हामीलाई थाहा छ. यहीँबाट हो, सर्टकट छ कि यहाँबाट. कहाँबाट राम्रो छ हेर. कति मिटर अगाडिबाट हो. हावा मान्छे यो ठाउँ भनेको चाहिँ अब हात्तीगौडादेखि नै अलिक भित्रै हो है. हामी निस्क्यौँ. यहाँ अगाडि बुढा नीलकण्ठ मन्दिर आउँछ है. यही रुट जाँदाखेरि चाहिँ अलिक सजिलो लाग्यो हामीलाई, त्यही भएर हामी यही रुट हिँड्दैछौँ. अर्को भित्र गल्ली छ है, खासमा त्यो गल्ली जाने भने बाटो थाहा पाएन, त्यही भएर यो बाटो हिँड्दै अहिले हामी. 250 र 150 के खुब कुदाइरहनु भएको छ त. बिचरा हामी 125 पछाडि पऱ्यौँ नि त. तर खेर केही छैन, बाटो हामीलाई थाहा. निकाल त. धन्यवाद सर. पर्दैन सर, जाउँ है. भयो है, धन्यवाद. आज यता यो रुटमा चाहिँ किन चेकिङ भएछ आज. सिधै हावा मान्छे जुम गर म्याप.
यता होइन यहाँको बाटो चाहिँ यस्तो छ है गाइस टिकट काट्नु पर्ने हो र यहाँ होइन पर्छ खस्यो बाटो चाहिँ त्यहाँबाट आएपछि यस्तो दामी छ है गाइस एकदमै राइडरहरूको लागि त एकदम बेस्ट अफ द बेस्ट अफ द बेस्ट जति बेस्ट भने नि कम हुनेवाला खालको रुट छ यो है नन राइडरको लागि पो त पिलियनको लागि पनि ठिकै छ के तँलाई बस्न पाछस् इन्जोय गर्न पाछस् ठाउँ अरू के चाहियो अझ भाग्य मानिरहेछस् मसँग बस्न पाइस् मेरो स्कुटरमा मेरो अप्रिलिया है यस्तो शीतल छ पानी नपर्दियोस् बस बस पानी नपर्दियोस् त्यो झर्नासम्म यतावाला चाहिँ खिच्न नपाइने क्षेत्र हो यति ओके डिलिट गरिस् अनि होइन गाइस त्यहाँबाट चाहिँ टिकट काट्नु पर्ने रहेछ पर पर्सन 100 रुपिस अनि पर भेहिकल टु व्हिलरको चाहिँ 150 रुपिस है अनि राइडर र भेहिकल छ भने पनि छुट्टा छुट्टै काट्नु पर्ने रहेछ अनि त्यो गर्दाखेरि मेरो छुट्टै स्कुटरको छुट्टै पिलियनको छुट्टै गरेर काट्नुपर्ने रहेछ द्याट्स अपडेट मलाई थाहा छैन त्यो कुरा है तर काट्नुपर्छ भने चाहिँ थाहा थियो तर कति रेट थाहा थिएन 100 रुपियाँ रहेछ मान्छे मात्र आउँदाखेरि अनि त्यहाँ चाहिँ सर्टेन एरियासम्म चाहिँ भिडियो गर्न नपाइने भन्नुभएको रहेछ है तर हामीले गरिसक्यौँ अनि सोधेको केही भइगयो अब चाहिँ नगर्ने भन्नुभएको थियो त्यहाँ तलसम्म ओहो क्या सही छ नि सो मच राम्रो ला त मेरो मोबाइल तसँग राख अति नै राम्रो बाटो छ क्या गाइस अति नै के बाघ आउँछ अरे यहाँ हौ है बाघ आउँछ अरे यहाँ आयो भने के गर्ने म त तँलाई खानु यो मोटी चाहिँ यसलाई खाएपछि अगाउँछ भन्नुपर्छ मलाई आयो भने यति नै डिकी खोल्न आउँछ डिकी खोल्न आउँछ अप्रिलियाको अर्कै छ सिस्टम आउँछ भेरी सिम्पल छ मैले भन्ने मात्र ओ माई गड दिस साउन्ड इज भेरी मच नाइस स्टप हे टिकट त हामीसँग छ नि त दाइहरू जति टाढा पुग्यो नि हामीलाई मतलब छैन अब चाहिँ टिकट काटिसकेपछि त यतातिर नि जान हेर्न पाइन्छ होला नि है ओहो यहाँ त यस्तो दामी रहेछ हेलो समवन इज वेभिङ ह्यान्ड एकदमै राम्रो रहेछ है मलाई क्यामेरा बन्द गर्न मन लागेन तर बन्द के यहाँ फर्स्ट टाइमै हो डाँडा गाउँ ए म्याप हेर्न श्रद्धाले हेरेर आऊ म्याप निकाल्न पैसा झर्ला है कि पैसा छैन जे भने माथि चेक हुनसक्छ भयो भने देखाउनु ल्याऊ हस् थ्याङ्क यू सर ल यहाँबाट चाहिँ अपलोड सुरु भयो एन्ड आई वाज भेरी किरा छिर्यो होइन भने म अफरोडको लागि एकदमै एक्साइटेड थिएमा के हुन्छ आई एम भेरी एक्साइटेड हुन्छ कि आई वाज भेरी एक्साइटेड फर अफरोड हुन्छ
आई एम एक्साइटेड हुन्छ आई वाज म त पहिले अनि थिएँ नि त अफरोडको लागि दाइले फर्काउनु लाग्यो क्या समाएर बस है नानी तर है खानेकुरा किन्ने भने तल बिर्स्यो नि त टपरहरूको बुद्धि हाम्रो क्लासको टपर हो है गाइज यो चाहिँ मेरो पिलियन इज टपर दाइ त गायब हुनुभयो नि त Oh my god, the. खै दाइ यो लाने कुराको बोट हो नि सो वाट सेल आई डु मैले चिने भन्न खोजेँ ओके म छ यार तर पिलियनहरूलाई त यो हो त्यो हो हेर्दै बस्ने हामी अब यस्तो खाल्टाङ खुल्टुङ बाटो बाई केही हेर्नै पाउँदैन माथितिर है मैले म्याप हेर्छु त जे भए पनि म छ तिमीहरूलाई दाइको फर्स्ट राइड हो आज अफरोड यस्तो अफरोड त आई एम ड्याम स्योर अप्रिलिया हो नि तान्छ नि यति त अप्रिलिया हो नि यति त तान्नु पऱ्यो नि भने क्या इटालियन इन्जिन इज्जत त राख्नु पऱ्यो है इटालियन इन्जिन मामा थकै मार्दै फेरि एकछिन हिँड्यो फेरि थकै मार्यो तेल भेट्न लाग्यो मेरो के भन्छ पेट्रोल भेट्न लाग्यो त्यस्तो नभन् अब धकान लाउने तँलाई मलाई पहिले भनेको थिएँ गाइजहरू है आज बिहान मैले पेट्रोल हालेको आजकल त यसलाई त घुटु पिउन थाले छिन मेरो अप्रिलियाले के गर्ने गाह्रो छ पाल्न छाउ जिस्काइदिए पो त मिलन दाइ हो क्या But for me, this road is just like a piece of cake, you know. Okay. It's like nothing for me. Okay. Black forest flavor. Black forest ne भन्नु यस्तो green forest छ Very out 250 अगाडि हिँड्दा झ्याउला चाहिँ के हो मामा पछाडि हिँड्नु हो हुन सक्छ इटालियन इन्जिन जिन्दाबाद ओर्ली तानेन ओर्ली इटालियन इन्जिन आइज बस्न यहाँबाट तान्छ बाइकले चाहिँ फेरि यस्तोमा तान्छ क्या मेरो त्यो अर्को बाइकले नि तान्छ कि तान्न त ल ओर्ली फेरि इटालियन इन्जिन ओ नाइस वान नाइस भ्यू रहेछ त किन रोक्यो मामा भ्यू देखेर नि देखिनेछ हजुर बाइकमा आउँदा यस्तो भन्नुभयो म स्कुटरले केही भने होइन कहाँ नआउनु हजुर चितवन राइड जाने मान्छे यार चितीको बाटो भन्दा राम्रो छैन त मामा
एकचोटि गएर हात्यो उसलाई त उसको बाइकै प्यारो एक्सिडेन्ट भयो नि मलाई केही नहोस् मेरो मलाई मैले अस्ति के भनेको थिएँ मेरो बाइकलाई केही हुनुहुन्न हो भिडियो बनाएर छ हजुर त सुरुमै हुनुहुन्छ नि मेरो बाइक झार्दिनु पर्छ हुन्छ हौ ल म बिस्तारै जाँदै गरेँ है नत्र तपाईँहरू अगाडि हिँड्नु यार समय ल है गाइस बाटो चाहिँ यस्तो रहेछ है खेर के छैन अघि मैले खुब गफ हान्दै थिएँ इटालियन इन्जिन भनेर तर अफसोस तर नतान्ने खालकै बाटो थियो कि त ए साँच्चै नो इटालियन इन्जिन इज बेस्ट माई पिलियन इज एकदम फ्याट होइन धेरै होइन जम्मा कति रे 85 केजी भने नि त अनि यो साह्रै मोटी भएर नताने रहेछ स्कुटरले बल्ल मैले चाल पाएँ है झर्ना यतै नजिक छन् कि क्या हो छ कि क्या हो मलाई आफ्नै भ्लगमा आउँदाखेरि एकदम आश्चर्य लागिरहेछ मलाई ताजुब लागिरहेछ भइरह बाटो त दामी हो राइडर बाटो त राम्रो हो नि त्यही भएर त तँलाई अलिअलि बाटोमा हिँडाउँदैछु नि म जब 2 पाइला हिँड्ने हाइकिङ हुन्छ के यस फाइनली वी आर हियर हामी त मिलाउँदै फाइनली वी आर हियर झर्नाको आवाज त आइरहेछ है गाइज अब चाहिँ यस्तो बाटोबाट जाने हामी है मेरो यहाँ चप्पल चिप्लेर मैले चप्पल चाहिँ हातमा बोकेँ है लास्ट चिप्लो क्या बाटो आइज एकचोटि खस न कति रमाइलो हुन्छ यहाँबाट लड्यो भने ल हजुरको मैले खिचेको छैन है नलडी आउनु ल है गाइस अहिले चाहिँ हामी झर्नाको खोजीमा यस्तो बाटो यहाँ आउँदैछौँ है हामी जति माथि गयो नि झर्ना आइसकेका छौँ त्यो सानो झर्ना त गयो हामी सबैभन्दा ठुलो झर्ना हेर्ने भनेर आएको है ऊ यहीँ हातमा चप्पल बोकेर वहाँ माथि छन् गइसके गाइजहरू यस्तो छ क्या बाटो चाहिँ है अब भिडियो बनाएर हिँड्दाखेरि पछाडि लाने डर एकदम चिसो पानी है आनन्दको इन्भाइरोमेन्ट छ दामीवाला सबजनाले मलाई छोडेर गए है अगाडि बिचरा म एक्लै भएँ है त्यो यहाँ त भिज्यो यार सबै प्यान्ट यही भएर मलाई भिडियो खाल्टो रहेछ यार यहाँ त दामीवाला खाल्टो रहेछ है आधा खुट्टै थिरिसक्यो मैले एकछिन क्यामेरा बन्द गरेँ फाइनली गाइज हामी आइसकेको झर्ना चाहिँ यो हो है माथिबाट चाहिँ अझै ठुलो झर्ना छ अब चाहिँ योभन्दा माथि नजाने भन्ने निर्णय भयो है यस्तो छ ठाउँ चाहिँ दाइ र मामा चाहिँ पछाडि हुनुहुन्छ को म ल है अब ब्याक टु आवर डेस्टिनेसन है यहाँबाट यस्तो छ बाटो अब रात पर्न लाग्यो है तर टाइम त कति भयो त्यो
पाउने दिन भयो लास्टै अँध्यारो अब यहाँ घाम छिरेर नै होला ल गाइस त्यहाँबाट चाहिँ हामी फर्क्यौँ है बुढा नीलकण्ठ आइपुगेँ मैले बुढा नीलकण्ठ मन्दिर आएर एकछिन बसेर जाने भन्ने कुरा भयो है फोटोसोटो खिच्यो भर्खर आएको यसो एकछिन बस्ने अब है अनि त्यसपछि जाने अनि फेरि पानी परेर मैले उतातिरको चाहिँ भ्लग कन्टिन्यू गर्न पाइनँ आइएम सरी फर द्याट है त्यही पनि जुन राइड गयो होइन जहाँ गयो पनि पानी परिरहेछ क्या अहिले जहाँ गयो पनि अहिले पानी परेर इन्डिङ भइरहेछ भ्लग गर्ने त वातावरणै छैन रे के अझ यही हो अब रमाइलो भयो है 5 जना आएको रमाइलो गरियो आजको दिन एकदम रमाइलो भयो है के कसो दाइ एकदम रमाइलो भयो होइन चाबीमा चाहिँ ओल्डिङ लेखाएको छ सपोर्टिङले चाहिँ ओल्डिङ नै गर्नुपर्छ छिटो भनेकै ओल्डिङ है छिटो भनेको ओल्डिङ दाइ चाहिँ ओल्डिङको स्टाफ हो त्यही भएर यहाँ प्रमोसन गर्दै हुनुहुन्छ है अब दाइले प्रमोसन गरे बापत अब कम्पनीले दाइलाई हेर्छ हेर्नु परिहाल्यो मैले कम्पनीले हेर्ने कम्पनी त त्यही